अन्नपूर्णे सदा पूर्णे शंकर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देहि च पार्वती। जय वास्तु। संसारभरि कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको तर्फबाट हार्दिक नमस्कार। दर्शकबिन, वास्तुशास्त्रका श्रृङ्खलाहरूमा कान्तिपुर टेलिभिजनको प्रातःकालीन सत्र शुभारम्भको सत्रमा यहाँहरूले प्रातःकालीन समय भजन सुन्नुभयो। त्यसपछि योगको माध्यमबाट स्वास्थ्य, आरोग्यता, विभिन्न प्रकारका मानसिक, शारीरिक, आध्यात्मिक, आदिदैविक, आदिभौतिक त्रिविध प्रकार तापसमनको लागि योग साधना गर्नुभयो। अब हामी वास्तुशास्त्रको यो महत्त्वपूर्ण प्रसङ्गमा छौँ दर्शकबिन। तसर्थ वास्तुशास्त्रमा धेरै दर्शकहरूका भिन्न भिन्न प्रकारका जिज्ञासाहरू हुने गर्दछन्। यो कार्यक्रमको माध्यमबाट हामी वास्तु शब्दको सन्दर्भमा हामीले चर्चा गरिसकेका छौँ। त्यही पनि वास्तु के हो भन्दा बसने धातुबाट वास्तु शब्द बन्दछ। जहाँ मानिसको बसोबास हुन्छ, जहाँ वास्तुसँग सम्बन्धित अनुन्यासिक सम्बन्ध हुन्छ दर्शकबिन, त्यो सन्दर्भ छ। यसका साथसाथै दर्शकबिन, यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा वास्तुसँग सम्बन्धित जिज्ञासाको समाधान पाउन सक्नुहुनेछ। दुईटा नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आउने गर्छन्। त्यो टेलिभिजनको भित्तामा आउने दुईटा नम्बरहरूमा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँको टिभीमा आएका यी दुईटा नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ दर्शकबिन। किनकि वास्तुसँग सम्बन्धित प्रत्यक्ष समाधान, प्रत्यक्ष समस्या, प्रत्यक्ष समाधान, तपाईँको घरमा प्रत्यक्ष केही न केही समस्या भइरहेको छ। मानसिक, शारीरिक, आर्थिक, वैचारिक भिन्न भिन्न प्रकारका समस्याहरू पक्कै पनि हुन सक्छन्। ती समस्याहरूको हामी वास्तुशास्त्री दृष्टिकोणबाट केही वास्तुको दोषको कारणले त यो समस्या छैन। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशान यो कोणबाट आउने सम्पूर्ण ऊर्जाहरू, यसका साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँच तत्त्वबाट आउने प्रभाव त कहाँ असन्तुलित छैन। जसरी मानिस स्वस्थ मानिसको लक्षण के हो? समाग्नि, समधातुस्स, समदो, समलक्रिया, प्रसन्न चित्त, यो जुन स्वभाव छ के हो भन्दाखेरि आचार्यहरूले भन्छन्, जब समाग्नि समधातुस्स, तपाईँको शरीरको अग्नि, ताप, सम्पूर्ण प्राण, अपान, व्यान, उदान समान सन्तुलित छ, शरीरको तापमान सन्तुलित छ, शरीरमा अक्सिजनको मात्रा सन्तुलित छ, मन प्रसन्न छ भने स्वास्थ्य इत्यभिधीयते। स्वास्थ्यको लक्षण के हो भन्दाखेरि शरीरको सन्तुलन ठिक छ, मनको अवस्था ठिक छ, बुद्धिको अवस्था ठिक छ। यसका साथसाथै तपाईँको जठराग्नि, पाचन तन्त्र ठिक छ, मल क्रियाहरू ठिक समयमा हुन्छ। यसका साथसाथै सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू ठिक छन् भने तपाईँ स्वास्थ्यको लक्षण हो। प्रसन्न चित्त पनि एउटा स्वास्थ्यको लक्षण हो दर्शकबिन। यो चर्चा यस अर्थमा कि त्यस्तै गरेर तपाईँको घर त कहीँ बिमारी छैन। तपाईँ बसोबास गर्ने तपाईँको कार्यालय, तपाईँको जुनसुकै स्थानसँग प्रत्यक्ष सम्बन्ध छ, त्यो कहीँ बिमारी त छैन दर्शकबिन। कहीँ बिमारी छ भने त्यसले तपाईँलाई विभिन्न प्रकार जटिल रोगहरू, जटिल मानसिक समस्याहरू त दिइरहेका छैनन्। मन अत्यन्त धेरै चञ्चल भइरहेको छैन, अथवा आर्थिक रूपमा व्यापार व्यवसाय प्रशस्त गरिएको छ, परिश्रम पनि प्रशस्त गरिएको छ, काम पनि धेरै गरिएको छ, मेहनत यति धेरै गरिएको छ, परिणाम राम्रो आएको छैन भने कहीँ वास्तुको केही नकारात्मक ऊर्जाले तपाईँलाई अस्तव्यस्त त बनाइरहेको छैन। तपाईँको निर्णायक शक्ति कमजोर त भएको छैन। के कारण हो? वास्तुले किन प्रत्यक्ष रूपमा यो ऊर्जाको असन्तुलन स्वरूपले तपाईँलाई कहीँ न कहीँ समस्या त पारेको छैन दर्शकबिन। यो यदि जिज्ञासा यहाँहरूको मनमा छ, तपाईँ बसेको घरमा कहीँ न कहीँ समस्या छ भने हामीसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ, प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। प्रत्यक्ष सम्पर्क गरेर तपाईँहरूको समस्याको हामी प्रत्यक्ष समाधान गर्नेछौँ। दुईटा नम्बरहरू मैले योभन्दा पहिले पनि यहाँहरूको सामने प्रस्तुत गरिसकेको छु। हाम्रो प्राविधिक मित्रले तपाईँको टेलिभिजनका भित्तामा दुईटा नम्बरहरू पठाउनु भएको छ। ती दुईटा नम्बरहरूमा तपाईँले फोन गर्नुहोला। यो नम्बर हाम्रो निश्चित रूपमा सधैँ नै यही नम्बर रहने गर्दछ दर्शकबिन। यसका साथसाथै हामी चर्चा गरिरहेका थियौँ वास्तुशास्त्रसँग सम्बन्धित समस्याहरू कसरी उत्पन्न हुन्छन् भन्दा ऊर्जाको असन्तुलन स्वरूपले गर्दा। ऊर्जाको असन्तुलन स्वरूप भयो भनेदेखि मानिसलाई समस्याहरू आउने गर्दछ। ऊर्जाको असन्तुलन स्वरूप जसरी तपाईँले शुद्ध रूपमा प्राणदायिनी शक्ति अक्सिजन भित्र बाहिर गइरहेको छ, यदि भित्रको भित्रै भयो या बाहिरको बाहिर भयो भने कल्पना गर्नुहोस् त के स्थिति हुन्छ तपाईँको। यदि नाकबाट हामीले सास फेरिरहेका छौँ, मुख नाकबाट श्वास प्रश्वासको गति भित्र बाहिर सोहम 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 भइरहेको छ, यदि त्यो भित्रको भित्र भयो या बाहिरको बाहिर भयो भने के हुन्छ अवस्था? मानिसको स्थिति के हुन्छ? 2 मिनट 1 मिनट पनि मानिस नाक मुख बन्द गरेर रहन सक्दैन, किन छटपट्टि सुरु हुन्छ। किन भित्रको जुन प्राण शक्ति छ, प्राण शक्तिले उसलाई भोजन चाहिन्छ। प्राण शक्तिको ऊर्जालाई के हो त त्यसको स्थिति भन्दाखेरि प्राण शक्तिलाई चाहिने भनेको शुद्ध प्राणदायिनी शक्ति हो। त्यो प्राणलाई चलाउनको लागि त्यो ऊर्जा चाहिरहेको छ। तपाईँको घरमा टेलिभिजन
बजिरहेको छ, कार्यक्रम वास्तुशास्त्र हेरिराख्नु भएको छ, बत्ती झ्याप्प बन्द होइन के हुन्छ, टिभीमा सबै देखिएका चित्रहरू हराउँछन्। त्यस्तै गरी मानिसको मृत्यु पनि त्यसरी हुन्छ। घर पनि जीवित छ, तपाईको बसोबास गर्ने स्थान जीवन्त छ अथवा ऊर्जाशील छ, तपाईको कार्यालय सही ठाउँमा छ, प्रत्येक वस्तुहरू व्यवस्थित छन् कि छैनन्, तपाईले राखेका भौतिक पदार्थहरू व्यवस्थित छन् कि छैनन्, त्यसको प्रत्यक्ष र परोक्ष कहीँ प्रभाव त परिरहेको छैन। समस्याहरू जटिलभन्दा जटिल आइरहेका छन्, समस्या समाधानको कुनै पनि बाटो तपाईले देखिराख्नु भएको छैन भने कहीँ न कहीँ वास्तुको प्रभाव त छैन। यो चिन्तन बडो महत्त्वपूर्ण छ, किनकि यो ऊर्जा जसरी श्वास शरीरलाई चलाउनलाई प्राणदायिनी शक्ति सबभन्दा पहिले हामीलाई प्राण चाहिन्छ, त्यस्तै गर्दा घरलाई बाँच्नको लागि तपाईको भौतिक देखिन्छ तर त्यो अभौतिक छ, त्यसमा चैतन्यता छ, पृथ्वीको आकर्षण शक्तिको प्रभाव छ, सूर्यको किरणको प्रभाव छ। कुनै पनि कोठा बन्द छ, त्यो कोठालाई कमसेकम 1 महिना बन्द गरेर फेरि खोल्नुहोस् त कस्तो दुर्गन्ध हुन्छ त्यो कोठामा। किन भन्दाखेरि त्यहाँ वायुको प्रवेश भएन, हावाको प्रवेश भएन, सूर्यको किरण परेन, कुनै पनि चिजमा ढुसी लाग्छ भोजनमा। त्यसको कारण के हो भन्दाखेरि सूर्यको जुन ऊर्जा छ अथवा वायुको प्रभाव छ अथवा पृथ्वीको आकर्षण शक्तिको स्थिति छ, खुल्लापन छैन भनेदेखि त्यहाँ समस्याहरू उत्पन्न हुन्छ। त्यस्तै घरका कुना काप्चाहरूमा, घरका कोठामा, शयन कक्षमा अथवा तपाईको भान्सा कोठामा अथवा तपाईँ शयन कक्ष होस् अथवा कुनै पनि ठाउँमा, घर भनेपछि सम्पूर्ण घरमा एउटा भोजनालय हुन्छ, एउटा त्यहाँ शौचालय हुन्छ, एउटा त्यहाँ अध्ययन कक्ष हुन्छ, शयन कक्ष हुन्छ, भिन्न भिन्न आयामहरू हुन्छ नि एउटा घर, सम्पूर्ण घरको स्थितिमा कहीँ न कहीँ यो वास्तुको दृष्टिकोणबाट त्यो घरमा कहीँ वास्तुको दोष त छैन दर्शकबिन। तसर्थ यदि कुनै पनि दोष छ, कुनै पनि समस्या छ भने त्यसको प्रत्यक्ष समाधान हामीले पाउन सक्छौँ। त्यसको समाधानको आयाम के हो भन्दा वास्तुशास्त्र हो। वास्तुशास्त्र कलासँग सम्बन्धित, साधनासँग सम्बन्धित, चेतनासँग सम्बन्धित, ऊर्जासँग सम्बन्धित, साथसाथै मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध छ। अब वास्तुले कसरी प्रभाव पार्छ भन्दाखेरि हामीले यो चित्रमा तपाईहरुलाई वास्तु पुरुषको एउटा स्वरूपको बारेमा हामी चर्चा गर्ने गर्दछौँ दर्शकबिन। यो वास्तु स्वरूप तपाईको रेलवेनको भित्तामा आउने जुन वास्तुको स्वरूप छ दर्शकबिन, यो वास्तुको स्वरूप तपाईले विचार गर्नु भने यो वास्तुको जुन स्वरूप छ, यो स्वरूपमा हामीले यो जुन अवस्था छ उत्तर, दक्षिण, पूर्व, पश्चिम जुन यी चारवटा भाग छ नि दर्शकबिन, यो उत्तर, दक्षिण, पूर्व, पश्चिम यी चारवटा जुन दिशाहरू र साथसाथै उपदिशाहरू र दिशाहरूको प्रभावमा वास्तु पुरुष उत्तरतिर घोप्ट परेर बसिरहेका छन्। उत्तरतिर घोप्ट परेर बसेको जुन वास्तु पुरुषको टाउको के छ, ईशानपट्टि छ। सुरुवातको समय ईशानपट्टि वास्तु पुरुषको शिर छ। यसका साथ यो 3-3 महिना वास्तु पुरुषले परिक्रमा गर्दछन् दर्शकबिन। 3-3 महिनामा भदौदेखि यो वास्तु पुरुषको गति सुरु हुन्छ। सूर्य सिंह राशिमा जब प्रवेश गर्छन् भदौ, असोज, कार्तिकमा वास्तु पुरुषको शिर पूर्वपट्टि आउने गर्दछ दर्शकबिन। पूर्वपट्टि घाम जतातिर झुल्किन्छन् त्यतैतिर, किनकि भदौ महिना सूर्यको महिना हो, सूर्यको प्रत्यक्ष महिना भएको हुनाले वास्तु पुरुषले भदौ महिनामा शिर पूर्वतिर राख्दछन् 3 महिनासम्म। 90 दिनको जुन क्रम हुन्छ दर्शकबिन, त्यो क्रममा वास्तुको शिर पूर्वतिर। यसका साथसाथै त्यसपछि वास्तु बिस्तारै परिक्रमा गर्दै गर्दै अर्को 3 महिना कसरी आउँछन् भन्दा दक्षिणतिर वास्तु पुरुषको प्रवेश हुन्छ। 3 महिना भदौ, असोज, कार्तिक पूर्वमा, मङ्सिर, पुष, माघ महिना 3 महिना वास्तु पुरुषको शिर कता हुन्छ, दक्षिणपट्टि हुन्छ दर्शकबिन। 3 महिना यसकारणले भदौ, असोज, कार्तिक पूर्वतिर, मङ्सिर, पुष, माघ दक्षिणतिर, फागुन, चैत र वैशाख 3 महिना पश्चिमतिर वास्तु पुरुषको शिर हुने गर्दछ दर्शकबिन। पश्चिमतिर वास्तु पुरुषको शिर छ। यसका साथसाथै अन्तिमका 3 महिना जेठ, असार र साउन 3 महिना उत्तरतिर वास्तु पुरुषको शिर हुन्छ। जेठ, असार, साउनमा पानी अत्यन्त धेरै किन पर्छ दर्शकबिन, त्यसको विज्ञान के हो भन्दाखेरि जेठ, असार, साउनमा वास्तुको शिर उत्तरतिर हुन्छ, उत्तरतिर हिमाल छ। हिन्द महासागरबाट उठेको जुन पानीको वायुमण्डलमा जुन कुहिरोको मात्रा बढेर जान्छ दर्शकबिन, त्यो क्रममा वास्तुको शिर उत्तर परेको हुनाले त्यो वायुमण्डलमा त्यो हिमालदेखि दक्षिणपट्टिका भेगहरूमा प्रशस्त वर्षा हुन्छ। कस्तो विज्ञान छ, प्रशस्त वर्षा हुनु कारण जेठ, असार, साउनमा प्रशस्त वर्षा हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो समय वास्तुको शिर उत्तरपट्टि हुन्छ, त्यसको सकारात्मक ऊर्जा उत्तरतिर जब वास्तुको शिर हुन्छ, हिमालतिर त्यस पानीको स्रोत प्रशस्त धरतीमा आउने गर्दछ। जब तपाईको वास्तुको शिर परिक्रमा पथको अनुसार निरन्तर परिक्रमा चलायमान हुन्छ दर्शकबिन, यो क्रममा वास्तुको शिर चलायमान भएको स्थितिमा हाम्रो अवस्थिति के हुन्छ भने पूर्वपट्टिको जुन 3 महिनामा र दक्षिणपट्टिको 3 महिना, पश्चिमपट्टिको 3 महिना, उत्तरपट्टिको 3 महिना गर्दाखेरि 12 महिनाको वर्ष भयो। यो 12 महिनाको वर्षमा 360 अंशको वृत्त परिक्रमा गर्नलाई त्यो आग्नेय कोणको जुन स्थिति छ, पूर्व र दक्षिणको अवस्था छ दर्शकबिन, आग्नेय कोणमा जाँदाखेरि आग्नेय कोणको स्थितिमा हामीले प्रत्यक्ष रूपमा के देख्छौँ भने आग्नेय कोणमा जब वास्तु पुरुषको प्रत्यक्ष स्वभाव हुन्छ दर्शकबिन, त्यति बेला हाम्रो जीवनमा वास्तुको प्रत्यक्ष र परोक्ष प्रभाव जुन स्थितिमा पर्दछ त्यो स्थिति के हुन्छ भने वास्तु पुरुषका विभिन्न आयामहरू हुन्छन्। वास्तु पुरुषको उत्पत्तिको जुन कथा छ, त्यो वास्तु पुरुष विशाल भगवान शङ्करले
दिव्य वरदान दिएर वास्तु पुरुषलाई परमात्मा शिवले, भगवान शिवले के भन्नुभयो भने तिम्रा सम्पूर्ण शरीरहरूमा देवताहरूको वास भएको हुनाले तिम्रो शक्ति र ऊर्जा छ, कुन देवताको स्थान कुन ठाउँमा पर्दाखेरि प्रत्यक्ष रूपमा कसरी प्रभाव पार्छ भन्ने सन्दर्भ यहाँ हुन्छ दर्शकबिन। तसर्थ पूर्वपट्टि रातो लालिमाले युक्त भएको सूर्यको जुन प्रकाश छ, सप्तरङ्गी सूर्यको प्रकाश पूर्वबाट प्रत्यक्ष रूपमा धरतीमा पर्दछ। यसका साथसाथै पूर्वबाट पर्ने प्रत्यक्ष जुन प्रभाव छ सूर्यको प्रकाश, यसका साथसाथै दक्षिणबाट आउने सागरबाट आउने जुन वायुको प्रभाव सिधै हिमालमा ठोकिन्छ, दक्षिणबाट आउने वायुको प्रभाव। यसका साथसाथै पश्चिमबाट आउने वायुको जुन प्रभाव छ, दक्षिणबाट आउने वायुको प्रभाव, उत्तरबाट आउने हावाको प्रभाव, पश्चिमबाट आउने हावाको प्रभाव अथवा उत्तरबाट आउने हावाको प्रभाव, पृथ्वीमा जसरी हावाको चाप बढ्दछ दर्शकबिन, त्यसअनुसार वर्षासँग त्यसको प्रत्यक्ष सम्बन्ध छ। वर्षाका देवता, वृष्टिका देवताहरूको जुन प्रत्यक्ष प्रमाण छ, त्यसमा पूर्वपट्टि जुन वास्तु पुरुषको स्वरूप छ, यसमा पूर्वपट्टिको जुन दिशा हुन्छ दर्शकबिन, तत्सम्बन्धित वास्तु पुरुष जब पूर्वपट्टि फर्किन्छन्, दक्षिणपट्टि फर्किन्छन्, पश्चिमपट्टि फर्किन्छन् अथवा उत्तरतिर फर्किन्छन्, त्यो क्रममा वास्तुको शिर पूर्व भयो भने वास्तुको चरण पश्चिमतिर हुने गर्दछ। वास्तुको चरण पश्चिमतिर भयो, वास्तुको शिर यदि दक्षिणतिर भयो भने खुट्टा उत्तरतिर हुन्छ। वास्तुको शिर पश्चिमतिर भयो भने खुट्टा पूर्वतिर हुन्छ। एउटा सामान्य रूपमा त्यस अवस्थामा शिर अनि दृष्टि जहिले पनि दाहिनेपट्टि हुन्छ वास्तु पुरुषको। त्यसअनुसार त्यसमा देवताहरूको प्रभाव कसरी पर्दछ भन्दाखेरि प्रत्यक्ष देवताहरूले त्यहाँ मानव जीवनलाई प्रभाव पार्छन्। देवता अनि ऊर्जाको स्रोत हो, चैतन्यताको स्रोत हो, प्रज्ञा र चेतनाको स्रोत हो, ऊर्जाको स्रोत। देवता भने के हो? जसले चराचर जगतको कल्याण गर्छन् र ऊर्जाका स्रोत पनि हुन्। इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको हामी चर्चा गर्छौँ। त्यो इलेक्ट्रोन, न्युट्रोन र प्रोटोनको जुन तीनटा महाकाली, महालक्ष्मी, महासरस्वती तीनटा रङहरू छन्। तपाईँ जब रङमा परिवर्तन गर्नुहुन्छ, इलेक्ट्रोनलाई, न्युट्रोनलाई र प्रोटोनलाई, यो तीनटा अवस्थामा कालो रङ, पहेँलो रङ र सेतो रङ तीनटा देख्नुहुन्छ दर्शकबिन। कस्तो दिव्य भाव छ। तसर्थ यो वास्तुको जुन भिन्न भिन्न आयाममा देवताहरूको जुन अवस्थिति छ दर्शकबिन, यो देवताहरूको जुन अवस्था छ, यो अवस्था अनुसार पूर्वपट्टि इन्द्र र स्कन्दको जुन स्वरूप छ, त्यो पूर्वबाट सूर्य आउने ऊर्जा, त्यो सूर्यको प्रत्यक्ष प्रभाव र साथसाथै दक्षिणबाट आउने ऊर्जाको प्रभाव, पश्चिमबाट आउने ऊर्जाको प्रभाव अथवा उत्तरबाट आउने ऊर्जाको प्रभाव अथवा पूर्व उत्तर ईशान कोण भनिन्छ, त्यहाँबाट आउने ऊर्जाको प्रभाव यसरी व्यवस्थित भएर गएको हुन्छ कि ऊर्जाको जुन त्यहाँ ऊर्जाको घर्षण हुन्छ, तरङ्गहरू व्यवस्थित रूपमा जब धरतीमा आउँछन्, उत्तरी ध्रुव र दक्षिणी ध्रुवबाट आउने जुन तरङ्ग छ, त्यो तरङ्ग प्रकृतिसँग प्रत्यक्ष सम्बन्ध राखेर बसेको हुन्छ। त्यो तरङ्ग एक आपसमा जब सङ्क्रमण हुन्छ, ठोकिन्छ, एक अर्कामा तरङ्गको द्वन्द्व स्थापना हुन्छ। त्यो द्वन्द्वको स्थितिबाट ऊर्जाको जुन रूपान्तरण हुन्छ नि दर्शकबिन, बडो दिव्य छ। ऊर्जा निर्माण गर्न सकिँदा ऊर्जाको रूपान्तरण हुन्छ। कुनै पनि वस्तुलाई ऊर्जाको उत्पत्ति कसरी हुन्छ? ऊर्जम वहन्ति भनेर वेदमा भनिएको छ, मन्त्रले ऊर्जा वहन हुन्छ। कुनै पनि वस्तुको रूपान्तरण नै ऊर्जा हो। तपाईसँग काठ छ, त्यहाँ आगो जब बाल्नुहुन्छ, आगो सङ्क्रमण हुन्छ, आगो जब बल्दछ काठमा र त्यो ऊर्जाको रूपान्तरण आगो काठबाट ऊर्जामा रूपान्तरण हुन्छ। जस्तै पानी छ, जति पनि हाइड्रो पावरहरू बन्छन्, त्यो पानीको स्रोतको रूपान्तरण के हुन्छ? विद्युतमा रूपान्तरण हुन्छ। यस कारणले प्रत्येक भौतिक पदार्थबाट रूपान्तरण हुन्छ ऊर्जामा, एनर्जीमा। त्यो सम्पूर्ण आजका अल्बर्ट आइन्स्टाइनले भनेको थ्योरी, हाम्रा कर्णाद, कपिल र ऋषिहरूले यो विषयमा प्राचीन कालमा भने E=mc² जुन थ्योरी छ, मासको भ्यालोसिटीको जुन कुरा छ, त्यो सन्दर्भ ऊर्जासँग, ऊर्जा रूपान्तरण हुन्छ। जब त्यो अल्बर्ट आइन्स्टाइनले यो सूत्र भने, त्योभन्दा पहिले ऋषिहरूले के भने, एकोहम बहुश्याम, एक अणुबाट हजारौँ परमाणुहरू, परमाणुका परमाणु अत्यन्त सूक्ष्माति सूक्ष्म मिलिकलसम्मको जुन स्थिति छ, अणु र परमाणुको जुन अवस्थिति छ, अणु र परमाणुको अवस्थिति नै वास्तव मानवलाई जोडेर राख्छ, ऊर्जालाई सन्तुलित बनेर राख्छ। जस्तो शरीरमा 72,72,210 नाडीहरू छन् दर्शकबिन शरीरभित्र। यसका 9 द्वार छ शरीरभित्र, पञ्चप्राण छ, सम्पूर्ण कोष कोशिकाहरू छन्, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन गति, प्राणदायिनी शक्ति, इडा, पिग्ला, सुषुम्ना, यस्ता नाडीहरू छन्। त्यस्तै गरेर घरमा पनि वास्तुशास्त्र अनुसार भौतिक पदार्थ पनि पानीको स्रोत, अग्निको स्रोत, साथसाथै पृथ्वीको अवस्थिति, हावाको आगमन, सूर्यको प्रकाश र ऊर्जा, यसका साथ दिशाहरूको प्रभावको प्रत्यक्ष जब प्रभाव पर्छ, त्यो घर स्वस्थ हुन्छ। त्यो घरमा स्वस्थता प्रशस्त देखिन्छ। यदि त्यो घरमा स्वस्थ छैन भने, जस्तै मानिस रुग्ण कसरी हुन्छ, रोगी कसरी हुन्छ भन्दा अस्वस्थताको कारण। अस्वस्थको अवस्थिति के हो? उसको मनले ठिक काम गरेको छैन, बुद्धि सही ठाउँमा छैन, शरीरमा विभिन्न प्रकार आदि र व्याधि भन्छन्, भित्र रहनेलाई आदि, बाहिरबाट आउनेलाई व्याधि। आदि र व्याधि, भित्र आदि व्याधि भन्छ रोग कष्ट, बाहिर भित्र शरीरबाट उत्पन्न भएको एउटा रोग छ, एउटा बाहिरबाट आउने रोग छ।
यो भाइरस ब्याक्टेरियाबाट सङ्क्रमण हुने एउटा रोग छ, अर्को शरीरभित्रबाट रोग छ। यो दुईटा जुन आदि व्याधिको अवस्थिति छ दर्शकबिन, घरमा पनि त्यही स्थिति हुन्छ। जसरी एउटा शरीर सम्पूर्ण शरीरको अवस्थिति स्वस्थ शरीरको अवस्थिति जसरी हुन्छ दर्शकबिन, त्यसै गरी नै वास्तुशास्त्र अनुसार पनि त्यस्तै अवस्था हो। घर पनि, एउटा कार्यालय पनि, एउटा औषधालय पनि, एउटा शिक्षालय अथवा स्कुल पनि, कलेज क्याम्पस जे पनि भौतिक पदार्थहरू हामी निर्माण गर्छौँ दर्शकबिन, प्रत्येकमा त्यसको प्रत्यक्ष प्रभाव हुन्छ। र 33 प्रकारका देवी देवता, 33 कोटी भन्छौँ नि, कोटी होइन, हामीले यो चर्चा गरिसकेका हुनाले यो विषय यहाँ राख्न चाहे दर्शकबिन। 33 प्रकारका देवी देवताहरूको जुन प्रत्यक्ष प्रभाव हुन्छ, 33 प्रकारका देवी देवता के हुन् त? धेरै दर्शकले अझै स्पष्टीकरणको लागि चर्चा गर्नुभएको हुनाले यो विषय राखिन्छ कि 33 प्रकारका देवी देवता भनेका 33 प्रकार हुन्, कोटी होइन, करोड होइन। त्यो रूपान्तरणमा भाषा अनुवाद गर्दाखेरि प्रकार भयो। 33 प्रकारका देवी देवताहरूमा अष्टवसु हुन्छन्। यसका साथसाथै यो आयामहरू छ दर्शकबिन। त्यस कारणले 33 अष्टवसु, 12 दित्य र 11 रुद्र र अश्विनी कुमार 2 गरेर के हुन्छन् दर्शकबिन, सम्पूर्ण 33 प्रकारका देवी देवताहरू छन्। अहिले हामीसँग प्रत्यक्ष संवादमा एकजना दर्शक आइसक्नु भएको छ दर्शकबिन, उहाँसँग चर्चा गरौँ। यो कार्यक्रममा पहिलो दर्शक रूपमा नि हामी उहाँलाई जोड्दैछौँ। हेलो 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 हजुर नमस्ते, कहाँबाट को नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म हेटौडाबाट कौशल्या। हजुर कौशल्याजी हेटौडाबाट। अनि के छ, टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँको जिज्ञासा के छ कौशल्याजी? मेरो चाहिँ यो के अरे मेरो टेलिभिजन त हेरे छैन मैले। हजुर हजुर म मोबाइलबाट कुरा गरिरहेको छु अहिले। केबाट कुरा? हजुर मेरो चाहिँ समस्या, हजुर मेरो चाहिँ के अरे उत्तर पश्चिम कोणमा धारा बाथरुम छ है। उत्तर पश्चिमको कुनमा? हजुर अनि उत्तर पश्चिमैतिर चाहिँ भान्सा पनि मेरो पश्चिममा छ, भने पश्चिमपट्टि फर्केर पकाउने गरेर भान्सा छ। अनि अब घरमुलीको सुत्ने ओछ्यान चाहिँ दक्षिण पश्चिममा, दक्षिण पूर्वमा पर्छ। तपाईँको घर कता फर्केको छ? मेरो घर त अब हेर्नु न, बाटोको छेउमा अब पूर्वपट्टि फर्किया छ एउटा ढोका, एउटा पश्चिमपट्टि छ। अब खास गरी मूल ढोका चाहिँ अब पूर्वपट्टिलाई मानेका छौँ मान्न चाहिँ, तर आउने जाने चाहिँ पश्चिमबाटै गरिन्छ। हुन्छ। अब तपाईँको दुईटा प्रश्न, एउटा भान्सा तपाईँ उत्तर पश्चिममा छ, दोस्रो कुरो तपाईँको पानीको ट्याङ्की अन्डरग्राउन्ड पानी ट्याङ्की छ या तपाईँको छतमा पानी ट्याङ्की राख्नुहुन्छ? पक्का घर हो या कच्चा घर हो? छतमा पक्का हो। पानी ट्याङ्की कतापट्टि राख्नु भएको छ? पानी ट्याङ्की पनि त्यही टोयलेटकै माथि छ। तपाईँको एउटा समस्या के देखिन्छ भने, जुन घरमुलीको शयन कक्ष छ त्यो दक्षिण पश्चिममा हुनुपर्छ। घरमुलीको शयन कक्ष दक्षिण पश्चिममा हुँदाखेरि पूर्व सिरान गरेर सुत्नुपर्ने हुन्छ। पूर्व सिरान अत्यन्त राम्रो मानिन्छ। यस कारणले गर्दा राशि अनुसार पनि, नक्षत्र अनुसार पनि र साथसाथै वास्तु पुरुषको शिर, चरण र यो आधारलाई विचार गर्दाखेरि र वास्तु पुरुषको जुन अवयव छ त्यसको आधारमा विचार गर्दाखेरि तपाईँको भान्सा पकाउँदा तपाईँ उत्तर फर्किनुहुन्छ, पश्चिम या दक्षिण फर्किनुहुन्छ भन्दा तपाईँले दक्षिण फर्किन्छु भन्ने भन्नुभयो। दक्षिण फर्केर भान्सा नपकाउने, त्यतातिर तपाईँ पूर्व फर्केर भान्सा पकाउन सक्नुहुन्छ। साथसाथै त्यसमा उत्तर पश्चिमको कुनामा पश्चिम फर्केर पनि पकाउन सकिन्छ। त्यो एउटा दुईटा आधारहरू छन् त्यहाँ। हजुर पश्चिम फर्केर पकाउनुहुन्छ नि, पानीको स्रोत उत्तरपट्टि राख्नु पर्यो र साथसाथै तपाईँको शौचालय पनि त्यहीँ जोडिएको भएको हुनाले उत्तरपट्टि शौचालय भन्नुभयो तपाईँले। उत्तरपट्टिको शौचालय त्यति राम्रो मानिँदैन, त्यसको लागि त्यो शौचालयको बसाइ जुन हुन्छ नि पेन, उत्तर दक्षिण राख्दा राम्रो हुन्छ। उत्तर या दक्षिण फर्काउने एउटा पक्ष। र दोस्रो कुरो वास्तुको समस्याको समाधानको लागि जसरी तपाईँको घरको एउटा यो नक्सा तपाईँको सामान्य रूपमा मैले यहाँ तपाईँहरूको टेलिभिजनको स्क्रिनमा आउँदैछ र त्यो तपाईँ त्यस आधारमा पनि तपाईँले विचार गर्न सक्नुहुन्छ कि यो दक्षिण पश्चिमको जुन भाग छ यो दक्षिण पश्चिमको भागमा घरमुलीको शयन कक्ष हुनुपर्छ। पूर्वतिर त्यतातिर राम्रो र अनि सुत्दाखेरि सिरान सिधै ऐना देखिनु भएन। अनि शौचालयको गेट सिधै तपाईँको सुताइको सिधै अगाडिपट्टि शौचालयको गेट र तपाईँ खाट सामने आम्ने हुनु भएन, आम्ने सामने हुनु भएन। सुत्दाखेरि त्यो छैन। हजुर भर्याङ दाहिने घुमेको छ या देब्रे घुमेको छ? भर्याङ त मेरो दाहिने घुमेको छ। भर्याङ दाहिने घुमेछ भने धेरै राम्रो। दाहिने घुमेको भर्याङ र दक्षिणको पश्चिमको बिचमा भर्याङको अवस्थिति र यो अवस्थालाई हेर्दा तपाईँ घरको वास्तु त्यति धेरै बिग्रेको छैन। एउटा समस्या के देखिराखेको छ भने तपाईँको जुन भान्सा छ नि, भान्साको जुन भान्सामा चाहिँ एउटा स्वस्तिक, भान्साको जुन प्रवेशको जुन गेट हुन्छ नि त्यसमा एउटा स्वस्तिक राखिदिनुलाई भित्र र बाहिरपट्टि, त्यो तपाईँलाई असाध्यै राम्रो हुन्छ। भान्साको पश्चिमपट्टि मूल गेट हुन्छ नि तपाईँको भान्साभित्र प्रवेशतिर, त्यहाँ राख्ने र उत्तरपट्टि एउटा घडामा, तामाको घडामा तपाईँले पानी राखिदिन सक्नुहुन्छ। उत्तर इशान कोणमा तामा घडामा पानी भरेर सधैँ राखिदिनु भने त्यो राम्रो हुन्छ।
तपाईँलाई असाध्यै प्रभावकारी हुन्छ। र अर्को पक्ष वास्तु अष्टमङ्गल भनेर भनिन्छ। अष्टमङ्गल पनि राख्न सकिन्छ। त्यो अष्टमङ्गल राख्दाखेरि घरमा 8 दिशाबाट मङ्गलको प्रभाव पर्दछ, सकारात्मक ऊर्जा तपाईँको जीवनमा आइराख्छ, एउटा पक्ष। दोस्रो पक्ष वास्तु शान्ति गर्नुभएको छैन भने घरमा एकपल्ट वास्तु शान्ति गराइदिने। वास्तु शान्ति गरेर तपाईँको घरमा कुनै पनि वास्तु दोष छ भने ईशान कोण हुन्छ नि, उत्तर पूर्व कुनामा वास्तु कलश गाडिदिनु भयो भने त्यो वास्तुको नकारात्मक ऊर्जाबाट तपाईँ बस्न सक्नुहुनेछ। यसका साथसाथै वास्तु पूजा गरेर अहिले त अब वास्तु पूजाको समय विशेष गरेर साइत हेरेर गर्नुपर्ने हुन्छ। तसर्थ वास्तु पूजा गर्दाखेरि वास्तुको जुनसुकै वास्तुको दोष छ भने पनि ईशान कोणमा उत्तर पूर्व कुनामा वास्तु पूजा गरेर पूर्ण कलश गाडिदिने। 1.5 हात जति गहिरो खाडल खनेर सम्पूर्ण कलश स्थापना विधिबाट पूजा गरेर वास्तु पुरुषको सम्पूर्ण पूजा गरेर ईशान कोणमा कलश गाडिदिनुपर्छ। यसका साथसाथै कछुवा ईशान कोणमा गाड्न सकिन्छ। मेटल धातुको जुन कछुवा हुन्छ नि, त्यसलाई उत्तरतिर फर्काएर तपाईँले त्यहाँ गाडिदिनु भने तपाईँको घरको जुन वास्तुको नकारात्मक ऊर्जाहरू छ नि, त्यो बिस्तारै त्यो तामाको कलश कछुवाको ऊर्जाले त्यो तामाको प्रभाव अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तामाले ऊर्जालाई नकारात्मक ऊर्जालाई काट्दछ। त्यसकारणले हाम्रा परम्परामा पूजापाठ गर्दाखेरि तामाको भाँडाहरूको हामी प्रयोग गर्छौँ नि। त्यसको मूल कारण के हो भने ईशान कोणमा कलश गाडिसकेपछि वास्तु पुरुषलाई पूजा गरिसकेपछि र छतमा हनुमानजीको मेटलको धातुको झण्डा राखिसकेपछि वास्तुको धेरै दोषहरू समाधान भएर जान्छ। अरू केही प्रश्न छ? गुरु अष्टमङ्गल चाहिँ कहाँ राख्ने खास गरेर? अष्टमङ्गल चाहिँ तपाईँको मूल प्रवेश जुन बाहिरी गेट भन्दा भित्री गेटको भित्रपट्टि राखिदिने अष्टमङ्गल भनेर पाइन्छ। अष्टमङ्गल राखिदिनु भने त्यो 8 प्रकारको दिशाबाट मङ्गल हुन्छ भनेर भनिन्छ। मङ्गलै मङ्गल हुन्छ 8 प्रकारको दिशा। त्यहाँ चाहिँ त्यो असाध्य दिव्य हो यो अष्टमङ्गल। नेपालको मौलिक हो र वास्तुशास्त्रमा अष्टमङ्गलको स्वस्तिकको ओमको भिन्न भिन्न प्रकारका चित्रहरूको प्रयोग गरिन्छ। घरको प्रवेशको भित्रपट्टि अष्टमङ्गल राख्न सक्नुहुनेछ। हजुर गुरु हुन्छ, धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो, उहाँ आफ्नो घरको वास्तुको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। वास्तुशास्त्रीय दृष्टिकोणबाट यहाँहरूले कुनै पनि जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रा 2टा नम्बरहरू छन् दर्शकवृन्द। यी 2टा नम्बरमा प्रत्यक्ष फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 2टा नम्बर प्रत्यक्ष प्रसारणमा हाम्रा तपाईँको टेलिभिजनका भित्तामा हाम्रा प्राविधिक मित्रहरूले पठाउने गर्नुहुन्छ। ती नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ, किनकि वास्तु दोष निवारणका भिन्न भिन्न उपायहरू छन् दर्शकवृन्द। त्यो भिन्न भिन्न उपायमा हामीले वास्तुको कुनै पनि सकारात्मक ऊर्जा छ या नकारात्मक ऊर्जा छ भने ऊर्जाको सन्तुलन कसरी स्थापित गर्ने त भन्दा वास्तु कलश राखेर, स्वस्तिक राखेर, हनुमानजीको झण्डा राखेर, यसका साथसाथै कुनै घर बिमारी छ भनेदेखि तपाईँ घर कहिलेकाहीँ राम्रो हुन्छ। जसरी हाम्रो दर्शकको भान्सा एकदम सही ठाउँमा छ, आग्नेय कोण पहिलो भान्साको स्रोत दक्षिण पूर्वमा हुन्छ नि, दोस्रो त्यसको विकल्प 180 डिग्रीको अन्तरमा उत्तर पश्चिममा हुन्छ दर्शकवृन्द। एउटा 1 नम्बर 2 नम्बर 3 नम्बर विकल्प सहित हुन्छ, किनकि वास्तु विकल्पविहीन छैन। मानिसलाई लाग्दो होला 1 आना घरमा बनाउनु छ, 1 धुरमा घर बनाउनु छ, 2 धुरमा घर बनाउनु छ, वास्तु मिलाउन सकिएन, के वास्तु हेर्ने भन्नुहुन्छ। कदापि त्यो होइन दर्शकवृन्द। तसर्थ वास्तुशास्त्र दृष्टिकोणबाट सानोभन्दा सानो, सूक्ष्मभन्दा सूक्ष्म ठाउँमा र सानोभन्दा सानो ठाउँ पनि दिशाअनुसार वास्तु मिलाउन सकिन्छ दर्शकवृन्द। यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द, पुनः स्वागत छ विश्रामपछि। हामी दर्शकसँग भिन्न भिन्न आयाममा चर्चा गर्ने गर्दछौँ। वास्तवमा वास्तुशास्त्रीय दृष्टिकोणबाट तपाईँको घर स्वस्थ छ, निरोगी छ, तपाईँको लागि त्यो घर उपयुक्त छ या छैन, तपाईँको कार्यालय कस्तो छ। कर्पोरेट वास्तुको माध्यमबाट हामी कार्यालयको सन्दर्भमा चर्चा गर्ने गर्दछौँ। पर्यावरण वास्तुको माध्यमबाट पर्यावरणसँग सम्बन्धित चर्चा गर्नेछौँ भने अहिले भने पर्यावरणसँग सम्बन्धित केही चर्चाहरू यहाँहरू सामने गरिनेछ दर्शकवृन्द। पर्यावरणसँग सम्बन्धित चर्चा यस अर्थमा कि चराचर जगत, पर्यावरण वास्तु यस्तो दिव्य विषय हो दर्शकवृन्द, यस्तो दिव्य विषय हो। पर्यावरण चराचर जगतमा पृथ्वी, जल, तेज, वायु, आकाश यो पर्यावरणको स्रोत हो। वास्तुशास्त्र पनि प्रकृतिको सिद्धान्तलाई प्रतिपादन गरेको विषय भएको हुनाले सम्पूर्ण भौतिकी पनि हो, अभौतिक पनि हो, आध्यात्मिक पनि हो, आध्यात्मिक पनि हो, साथसाथै भौतिक पनि हो। दुईटाको सन्तुलन नै वास्तुशास्त्र हो। यसमा दर्शन छ, यसमा जीवनका विभिन्न आयामहरू छन् दर्शकवृन्द। तसर्थ पर्यावरण वास्तुमा पनि वृक्षारोपण असाध्य महत्त्वपूर्ण मानिन्छ, किनकि मानिसलाई सबभन्दा धेरै चाहिने भनेको प्राणदायिनी शक्ति। पानी बिना ऊ केही समय, केही घन्टा, केही दिन बाँच्न सक्ला, तर हावा बिना, प्राणदायिनी शक्ति बिना, पर्यावरण बिना मानिस जीवन्तता प्राप्त गर्न सक्दैन, जीवन्त रहन सक्दैन, जीवित रहन सक्दैन। तसर्थ यी वृक्ष, वनस्पति, औषधिहरू, पहाडबाट छङछङ झरेको झरना, पानीको स्रोत, यसका साथसाथै सम्पूर्ण वनस्पतिहरूबाट आउने ऊर्जा, त्यो प्राणदायिनी शक्ति हाम्रो लागि कति उपयुक्त छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ। यति मात्र होइन, हामीलाई जीवनदायिनी शक्ति प्रदान गर्न जलको आवश्यक
यसका साथसाथै वायुको आवश्यक, अन्नको आवश्यक, यो तीनटा आवश्यकता मानिसको लागि असाध्य महत्त्वपूर्ण मान्छ। आधुनिक राजनीतिक दर्शनले नाना खाना र छानाको, रोटी कपडा र मकानको चर्चा गर्यो, तर वायु, जल र जीवनको चर्चा बिर्से जस्तो छ। यसकारणले अध्यात्मसँग राजनीतिको सम्बन्ध छ, राजनीतिसँग अध्यात्म धर्मको सम्बन्ध छ। अध्यात्म, राजनीतिक र जीवन र विज्ञान एउटै एक अर्काका पूरक हुन् दर्शकबिन। मानिस यो विज्ञानका विभिन्न आयामहरूले बाँचिरहेको छ, श्वास प्रश्वास चलिरहेको छ। यसकारणले गर्दा मानिसमा अध्यात्म पनि आवश्यक छ, भौतिकी पनि आवश्यक छ। तसर्थ बाँच्नको लागि प्राणदायिनी शक्ति मानिसको लागि आवश्यक पर्दछ। यसकारणले अध्यात्म विज्ञान, राजनीतिक विज्ञान र भौतिक विज्ञान एक अर्काका त्रिकोण जस्तो भएर रहेका छन् दर्शकबिन। यसकारणले भौतिकी मानिसको जीवनमा भौतिक उन्नति, प्रगति, भौतिकी वस्तु पदार्थहरू अति आवश्यक छ। राजनीतिक पनि जीवनलाई चलाउन राजदीप्तो धातुबाट राजनीतिक शब्द बन्दछ। त्यसले राज्य सञ्चालनको लागि विभिन्न आयामहरू राजनीतिकले सञ्चालन गर्दछ। नियम, कानुन, संविधान, ऐन र प्रकृतिको नियम, प्रकृतिको संविधान भनेको वेदशास्त्र हो दर्शकबिन। प्रकृतिको संविधान कहिले पनि फेरिएको छैन। 1,95,58,85,122 वर्षदेखि वेद फेरिएको छैन। वेदमा जति मन्त्र छन् 1 लाख त्यति नै छन्। 4 वेद, 4 वेदै छन्। त्यो कहिले वेदको संविधान, प्रकृतिको संविधान वेद हो, नेचर अफ ल भनेर भनिन्छ। प्रकृतिको विज्ञान, प्रकृतिको सिद्धान्त, प्रकृतिसँग सम्बन्धित। यसकारणले गर्दा प्रकृतिको जुन नेचरको जुन साइन्स छ त्यो वेदशास्त्र हो, त्यो स्थापत्य वेद हो। ऋग, यजु, साम, अथर्व उपवेदहरू, सारा पुराणहरू प्रकृति सिद्धान्तलाई प्रतिपादन गर्छन्। यसकारणले पर्यावरण जीवनको अभिन्न अङ्ग, यसमा वृक्षारोपण एउटा महत्त्वपूर्ण आयाम हो। वृक्षहरू रोप्दाखेरि कसरी रोप्ने त? पूर्वपट्टि सूर्यको प्रत्यक्ष किरण पर्दछ। सूर्यको प्रत्यक्ष किरण पर्दाखेरि सूर्यको जुन प्रभाव पर्दछ, पूर्वपट्टि कुन कुन प्रकारका वृक्षहरू घरमा लाउने त? ठुलो बगैँचा छ अथवा तपाईँ सामान्यभन्दा सानो घर छ भने तपाईँको कोठामा सजावटको रूपमा पनि बेसार सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। बेसार, तुलसी, गुर्जो, दुबो, पारिजात, विभिन्न प्रकारकी वृक्ष वनस्पतिहरू सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यसकारणले घरमा हामी इन्डोर प्लान्टको रूपमा बेसार, अदुवालाई हामी प्रयोग गर्न सक्छौँ दर्शकबिन। यी वनस्पतिको बारेमा त हामी चर्चा गर्ने नै छौँ दर्शकबिन। अहिले भने प्रत्यक्ष सम्पर्कमा एकजना दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? गुरु नमस्कार, म काठमाडौँबाट नवीन भट्टराई। नवीनजी काठमाडौँबाट। नवीनजी भन्नुहोस् कसको बारेमा जान्न चाहनुहुन्छ, अथवा तपाईँ वास्तुको सम्बन्धमा नवीनजी तपाईँको जिज्ञासा के छ? मैले घर बनाउन खोजेको गुरुजी। यो जग्गा चाहिँ मेरो पूर्व मोहडाको छ। हजुर हजुर। पूर्व मोहडाको जग्गामा कसरी घर बनाउँदा उचित हुन्छ भनेर योग्य वास्तुशास्त्री गुरुहरू खोजिरहेको थिएँ, नभेटेको हुनाले यो कार्यक्रम चाहिँ मेरो लागि धेरै उपयुक्त भएको हुनाले मैले जिज्ञासा राखेँ। नवीनजी धेरै धेरै धन्यवाद। कान्तिपुर टेलिभिजनको प्रयास नै आम हजारौँ हजार दर्शकहरूलाई सुसूचित गर्ने र साथसाथै दर्शकहरूका जिज्ञासालाई समाधान गर्ने भएको हुनाले अब तपाईँको घरको बारेमा सम्पूर्ण चर्चा गरौँ। घर कति, तपाईँको जग्गा कति आना छ अथवा कति रोपनी के छ? जग्गा 4 आना छ, पूर्व मोहडाको छ। एकदम धेरै राम्रो जग्गा छ पूर्व मोहडाको। तपाईँको राशि के हो नवीनजी? मेरो राशि भनेको वृष राशि। वृष राशि। तपाईँ आफ्नै नाममा छ जग्गा? मेरो परिवारको नाममा। तपाईँको धर्मपत्नीको राशि के होला? तुला। तुला राशि भनेपछि तपाईँको राशि वृष। एकदम राम्रो छ त। तपाईँहरूको त शुक्र स्वामी पर्यो, राशि स्वामी शुक्र पर्यो, दुईजनाकै श्रीमान श्रीमतीको, होइन? अरू पूर्व मोहडाको घर छ भने तपाईँको टेलिभिजनको भित्तामा एउटा नक्सा आउँदैछ, त्यो नक्सा अनुसार म तपाईँलाई केही सुझाव दिने गर्दछु है। तपाईँको प्रवेश जसरी पूर्व मोहडाको घर छ भने प्रवेश तपाईँको पूर्वबाट असाध्य महत्त्वपूर्ण मानिन्छ नवीनजी। यो तपाईँको एउटा यो घरको नक्सा आइरहेको छ, होइन? यसमा तपाईँको उत्तर पूर्व जुन कुना छ नि, ईशान कोण, सबभन्दा पहिले पानी चाहिन्छ घरको लागि है। पानी अति आवश्यक पर्दछ। त्यसकारणले सबभन्दा पहिले राम्रो मुहुर्तमा त्यो साइत हेरेर तपाईँले पानी खन्नुपर्ने हुन्छ पहिलो कुरा। ईशान कोणमा है, नोट गर्नुहोला। ईशान कोणमा पानी खन्ने, उत्तर पूर्वमा पानीको स्रोत असाध्य महत्त्वपूर्ण मानिन्छ, जसले स्वास्थ्य, दीर्घायुष्य र जीवन दायिनी शक्ति प्रदान गर्दछ, पहिलो पक्ष। दोस्रो पक्ष पूर्वपट्टि बाटो भएको हुनाले पूर्वबाट मूल प्रवेश चाहिँ यो उत्तर पूर्वपट्टिको जुन भाग छ नि, यो भाग, यो उत्तरबाट, यो उत्तर यहाँ माथिपट्टिको भागमा पर्यो। यसको सिधा यो यताको जुन भाग हुन्छ उत्तरदेखि सिधै पूर्वपट्टिको भागमा आउँदाखेरि 90 डिग्री पर्छ क्या, 90 अंश हुन्छ नि, 90 अंशको पर्छ। उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत भइहाल्यो। त्यस साथसाथै प्रवेश यतापट्टि राख्ने, पूर्व उत्तरपट्टिको भागबाट मूल इन्ट्रान्स राख्ने, मूल प्रवेश राख्ने के, जुन यो हामीले प्रवेश लेखिरहेका छौँ नि, यसलाई अलिकति उत्तरपट्टि राख्ने र बाहिरको गेट र भित्र गेट आम्ने सामने नपार्ने। ठुलो गेट, गाडी आउने गेट चाहिँ बनाउन सकियो, होइन? गाडी आउने गेट चाहिँ बनाउन सक्यो, तर भित्र बाहिर गर्ने जुन मान्छे आउने गेट र भित्री गेट र बाहिर गेट चाहिँ आम्ने सामने हुनु भएन है नवीनजी। यसका साथसाथै अब भान्सा तपाईँको दक्षिण पूर्वमा एउटा विकल्प हो, पूर्व दक्षिणमा आग्नेय कोणमा, होइन? दोस्रो विकल्प उत्तर पश्चिमको कुनामा पनि भान्सा राख्न सकिन्छ, पूर्व फर्केको घडेरीमा।
दुईटा विकल्पहरू महत्त्वपूर्ण छन्। सुरु भएको हुनाले घर बनाउन थाल्दै हुनुभएको हुनाले पूर्व दक्षिणपट्टि पूर्व फर्केर पकाउने भान्सा, त्यसको ठ्याक्कै उत्तरपट्टि चाहिँ पानीको स्रोत राख्ने है। यस साथसाथै त्यसको ठ्याक्कै पछाडिपट्टि भान्साको पछाडिपट्टिको जुन यो भाग छ नि हामीले जुन देखाइरहेका छौँ, यसमा तपाईँ शौचालय बनाउन सक्नुहुन्छ। दक्षिणपट्टिको बिचको भागमा शौचालय, कम्बोर्ड बस्दाखेरि उत्तर फर्केर बस्ने या दक्षिण फर्केर बस्ने, पूर्व पश्चिम फर्केर कम्बोर्डमा नबस्ने है शौचालय। यसका साथसाथै सेफ्टी ट्याङ्की तपाईँले बनाउँदाखेरि अब शौचालय यहाँ भयो, यस साथसाथै तपाईँको पश्चिमपट्टिको भागमा पनि शौचालयको जुन सेफ्टी ट्याङ्की अथवा ढलमा सिधै जान्छ या तपाईँले सेफ्टी ट्याङ्की बनाउनु पर्ने हुन्छ? सेफ्टी ट्याङ्की बनाउनु पर्ने हुन्छ गुरुजी। मैले त्यहाँ अहिले ढलको व्यवस्था छैन है। ढलको व्यवस्था छैन भने एउटा शौचालय दक्षिणपट्टिको भागमा हुनसक्छ र एउटा शौचालय दक्षिणको बिचको भागमा र एउटा शौचालय पश्चिमपट्टिको बिचको भागमा राख्न सकिन्छ। यसकारणले पश्चिमपट्टिको बिचको भागमा राखेर शौचालय उत्तर दक्षिण बस्ने बनाउँदाखेरि त्यसको पछाडिपट्टि जुन छ नि पश्चिमपट्टिको भागमा कुनै एकतिर त चारा नभएको हुनाले च्याप्ने विचार होला तपाईँको, खुल्लापन पूर्वपट्टि भएको हुनाले तपाईँले एउटा दिशा दक्षिण दिशा या पश्चिम दिशा च्याप्न सक्नुहुन्छ, अथवा वरिपरि घुम्न पनि सक्ने स्थिति बनाउन सक्नुहुन्छ कि चारामा त प्रशस्तै जग्गा हुन्छ होइन। काठमाडौँमै होइन जग्गा काठमाडौँमै हो। जग्गाको उत्तरपट्टि चाहिँ अलिकति गहिरो भएको हुनाले केही अशुभ हुन्छ कि होइन? उत्तर गहिरो त झन् राम्रो, उत्तरतिर ढलान भएको जग्गा त झन् शुभ मानिन्छ। धेरै गहिरो छैन, उत्तरपट्टि जग्गा यदि भिरालो छ भने, पूर्वपट्टि भिरालो छ भने त्यो जग्गा शुभ मानिन्छ। दक्षिणतिर सम्पूर्ण भिरालो छ भने चाहिँ समस्या हुन्छ, तैपनि दक्षिणतिरको भिरालो पनि दोष निवारण गर्न सकिन्छ नवीनजी। तसर्थ पश्चिमपट्टि शौचालय बनाउने, साथसाथै सैनिक कक्ष तपाईँको दक्षिण पश्चिम जुन नैऋत्य कोण छ नि, आग्नेय दक्षिण पूर्वलाई आग्नेय कोण भनिन्छ। यसका साथसाथै दक्षिण पश्चिमको जुन भाग छ नि यसलाई भनिन्छ नैऋत्य कोण। यहाँ तपाईँले मास्टर बेडरुम बनाउन सक्ने है। यस कारणले अनि मेरो पूर्व ईशान कोण बढेको जग्गा छ, ईशान कोण बढ्दा केही समस्या हुन्छ कि हुँदैन? ईशान कोण बढ्दा त झन् राम्रो भइहाल्यो। वास्तुअनुसार ईशानपट्टि कति अंशले भयो? पश्चिमको कति फिट छ पश्चिमपट्टि? पश्चिमको अनुपातमा 10 फिट जति अगाडि बढ्छ। मतलब उत्तरतिर बढ्दै गएको छ कि पूर्वबाट बढ्दै गएको छ? ईशान कोणै मात्रै बढेको छ, चुचो भएर भएको छ, धेरै चुचो होइन। 10 फिट भने धेरै होइन। पश्चिमबाट जसरी समानान्तर जुन रेखा जान्छ नि, एउटा पश्चिमबाट एउटा रेखा गयो नि, जाँदाखेरि उत्तरतिर बढ्दै गएको रेखा छ या पूर्वपट्टि बढ्दै गर्दा भन्दाखेरि उत्तर मात्रै चुचो भएर त गएको छैन, बिस्तारो बढ्दै फैलिँदै गएको छ नि त होइन? पूर्वपट्टि फैलिँदै गएको छ कि उत्तरपट्टि फैलिँदै गएको छ? पूर्वपट्टि फैलिँदै गएको छ। त्यो झन् तपाईँलाई धेरै राम्रो, ऊर्जाको सन्तुलन धेरै राम्रो। त्यो फैले जतातिर चुचो, ईशान कोणपट्टि चुचो भएको जग्गा त वास्तुअनुसार शुभ मानिन्छ नवीनजी। यसकारणले पानीको स्रोत पनि त्यतैतिर राख्ने उत्तरपट्टि। यसका साथसाथै प्रवेशको मूल प्रवेश त्यही पक्षबाट उत्तरपट्टिबाट, उत्तरभन्दा केही 2 फिट 3 फिट हटेर राख्नु भने 4 फिटसम्म हटेर यता दक्षिणपट्टि भनेपछि पूर्वपट्टि च्याप्न सक्नुहुन्छ। यसका साथसाथै यसको आधार चाहिँ तपाईँ दुईटा आधार ध्यान दिनु, एउटा भान्सा कोठा, एउटा सैनिक कक्ष र शौचालय र सेफ्टी ट्याङ्की र पानीको ट्याङ्की। यति मूलभूत कुरा चाहिँ हामीले वास्तवमा ध्यान दिनुपर्दछ। एउटा तपाईँको शौचालयको अवस्थिति कहिले पनि उत्तर पूर्वमा हुनै हुँदैन नवीनजी है। ईशान कोण भनिन्छ नि, देवताको कोण भनिन्छ, प्रज्ञा चेतना र शिर, वास्तु पुरुषको शिरको भाग पर्छ। त 3-3 महिना वास्तुले शिर चाहिँ परिवर्तन गर्दछन्, हामीले यो श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। तसर्थ ईशान कोण बढेको जग्गा त वास्तुअनुसार धेरै राम्रो मानिन्छ नवीनजी। ईशान तपाईँको घर राम्रो पनि छ, वास्तुअनुसार पूर्व मोडाको पनि छ, ईशान कोणपट्टि बढेको पनि छ। यस कारणले त्यो तपाईँको पति पत्नीको लागि, परिवारको लागि, सन्तानको लागि पनि त्यो राम्रो मानिन्छ। ईशान कोण बढेको जग्गाले प्रज्ञा र चेतनाको निरन्तर विस्तार गर्छ, आर्थिक समृद्धिको यात्रामा तपाईँलाई अगाडि बढाउँछ नवीनजी। यसका साथसाथै त्यो ऊर्जाको सन्तुलन मिलाएपछि तपाईँको नकारात्मक ऊर्जाहरू जो बिस्तारै बिस्तारै जान्छ। किन पूर्व मोडाको जग्गा, पूर्वपट्टि बाटो भएको जग्गा त वास्तुअनुसार 1 नम्बर मानिन्छ। र काठमाडौँको भूगोल मेरो सिधै आएर त्यो बाटो आएर चाहिँ पूर्वको ईशानभन्दा पहाडी आएर जोडिन्छ, त्योभन्दा दक्षिणपट्टि मोडिएको छ। मैले मेन ढोका राख्दाखेरि कता ईशान बढेको भागमा राख्ने कि उत्तरपट्टिबाट? पूर्वबाट प्रवेश बनाउने, उत्तरबाट दक्षिण फर्केर प्रवेश होइन कि पूर्वबाट पश्चिम प्रवेश गराउने। बाहिर निक्लिँदाखेरि पूर्व मोडा निक्लिनु पर्यो होइन, दक्षिण उत्तर मोडा पनि निक्लिन सकिन्छ। घर प्रवेश गर्दा चाहिँ उत्तरबाट दक्षिण बाटो ठोकिएको त ईशानमा ठोकिएको छ, आग्नेयमा टुङ्गिन्छ बाटो। पूर्वको बिच भागमा ठोकेर फेरि दक्षिण मोडिएको छ। त्यो त राम्रो हो त तपाईँलाई। जसरी उत्तरपट्टिबाट या दक्षिणपट्टि बाटो आयो, कति किता परसम्म जान्छ त्यो गडेरी? 1 कितालाई छुन्छ। 1 कितालाई छुन्छ भने तपाईँलाई त त्यो धेरै सकारात्मक ऊर्जा दिने हुन्छ। त्यस कारणले गर्दा त्यो बाटोको जुन वेद हुन्छ नि, दोष, बाटो टुङ्गेको अवस्थितिमा दक्षिण पश्चिममा बाटो टुङ्गेको छ भने ठ्याक्कै नैऋत्य कोणमा टुङ्गेको छ भने पितृ दोष लाग्छ त्यसमा होइन। ईशान कोणमा देवताको कृपा प्राप्त हुन्छ भनेर भनिन्छ। त्यस कारणले त्यो पनि चिन्ताको विषय रहेन तपाईँको लागि। र घरको जुन सामान्य कोठा निर्धारण गर्दाखेरि सैनिक कक्ष, शौचालय, साथसाथै
भान्साको कोठा, यसका साथसाथै पानीको स्रोत र छतमाथि पानीको ट्याङ्की जुन पश्चिमपट्टिको बिचमा राख्न, दक्षिण पश्चिमको भाग र पश्चिमपट्टिको बिचमा राख्न सक्नुहुन्छ। त्यसले वास्तुको जुन नकारात्मक ऊर्जालाई पनि पानीको स्रोतले पनि प्रभाव पार्दछ। यसकारण नवीनजी यो सन्दर्भको चर्चाका साथसाथै तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ फोन गर्नुभएकोमा। दर्शकबिन्दु उहाँ नवीनजी हुनुहुन्थ्यो। आफ्नो घरको नक्सा कसरी घरको नक्साङ्कन गर्ने सन्दर्भमा हामीले उहाँलाई सुझाव प्रदान गर्यौँ। नवीनजी हुनुहुन्छ हामीसँग प्रत्यक्ष सम्पर्कमा, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ नवीन भट्टराईजीलाई। दर्शकबिन्दु यसका साथसाथै तपाईँहरूलाई पनि कुनै जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँको घरको नक्सा बनाउँदै हुन्छ, घर बनिसकेको छ भने पनि वास्तु दोष निवारणका भिन्न भिन्न उपायहरू छन्। ओहो मेरो घर त बनिसकेको छ, के हो के भनिदिनु होला शास्त्रीजीले, यस्तो तपाईँको मनमा कौतूहल हुनसक्छ दर्शकबिन्दु। कदापि पनि होइन, किनकि वास्तु समस्या घर बन्दैछ नक्सा राम्ररी बनाउनुहोस्। वास्तु अनुसार घर बनाउँदाखेरि नक्सा राम्ररी बनाउनुहोस्। माटो परीक्षणको विधान पनि यहाँहरू सामने म चर्चा गर्नेछु। आगामी श्रृङ्खलाहरूमा माटो परीक्षण कसरी गर्ने आफूले पनि गर्न सकिन्छ दर्शकबिन। वास्तुको विधि अनुसार माटो परीक्षण गर्न सकिन्छ। माटोको रङ कस्तो छ, स्वरूप कस्तो छ, स्वाद कस्तो छ, सुगन्ध कस्तो छ, त्यो घडेरी कतातिर फर्केको छ, पूर्व फर्केको छ, उत्तर फर्केको छ, दक्षिण छ, पश्चिम छ, तपाईँको राशि के हो, कसको नाममा जग्गा छ, घरमूलीको राशि के हो, यस आधारमा पनि गृह निर्माण गर्न सकिन्छ एउटा पक्ष। दोस्रो पक्ष घर बनिसकेको छ, घर बनिसकेको छ नि फेरि त्यो सन्दर्भ पनि जोडिन्छ दर्शक। यसका साथै हामी पर्यावरणको बारेमा चर्चा गरेका छौँ। यो श्रृङ्खलामा पर्यावरणसँग सम्बन्धित चर्चामा हामीले घरभित्र इन्डोर प्लान्टहरू, घरभित्र राख्ने जुन वनस्पतिहरू, वृक्ष वनस्पतिहरू हामीले राख्दाखेरि यो ध्यान दिनुपर्छ कि ती वनस्पतिहरूमा काँडा भएको हुनु भएन, दुध आउने हुनु भएन। साथसाथै उनीहरू विषादी भएको वनस्पति हामीले घरभित्र इन्डोर प्लान्ट रूपमा अहिले प्रशस्त हामीले घरमा रोप्ने गर्दछौँ दर्शकबिन। त्यस कारणले गर्दा घरभित्र यस्ता खालको वनस्पति लाउनु भने जसले हामीलाई पीडा दियोस्। काँडा भएका वनस्पतिहरू घरभित्र शयन कक्षमा घरभित्र राख्नु हुँदैन दर्शकबिन। यो चर्चाका साथसाथै अहिले भने दर्शक फेरि सम्पर्कमा आउनु भएको छ। अर्को दर्शक, उहाँलाई हामी स्वागत गरौँ। हेलो हेलो हजुर हजुर कहाँबाट को बोल्दै? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते नमस्ते, म सन्ध्या शर्मा गौतम, म काँडाघारी हजुर सनसिटीबाट म बोल्दैछु। सन्ध्या शर्मा गौतमजी कहाँबाट भन्नु? यहाँको आवाज राम्ररी सुनिनँ मैले। हजुर हजुर म पेप्सीकोला काँडाघारी सनसिटीबाट। ए सनसिटीबाट भन्नुहोस्। यो तपाईँको यो वास्तुमा तपाईँको जिज्ञासा के छ? हजुर मेरो जिज्ञासा खासमा मलाई सोध्नु पर्ने चाहिँ मलाई पूजा कोठा अहिले मेरो भइराखेको पूजा कोठा छ, त्यो पूजा कोठालाई मैले सार्नु पर्ने भयो भने अनि के कुरामा मैले विचार पुर्याउनु पर्छ होला, एकचोटि त्यो जिज्ञासा मेरो कुरा गरिदिनुहुन्छ कि भनेर। हुन्छ सन्ध्याजी, धेरै धेरै धन्यवाद। टेलिभिजन पक्कै पनि हेर्दै गर्नुभएको होला। म पूजा कोठाको सन्दर्भमा हामी चर्चा गर्दैछौँ। सन्ध्याजीलाई धन्यवाद फोन गर्नुभएकोमा। पूजा कोठा सार्दाखेरि हामीले ध्यान दिनुपर्ने, अब तपाईँको राशि के हो पूजाजी? हजुर मेरो राशि चाहिँ कन्या राशि। कन्या राशि, अनि सपरिवार बस्नुहुन्छ होइन? हजुर हजुर। घरको मूल मान्छे उहाँको राशि के? उहाँको मिथुन राशि। मिथुन राशि, तपाईँको कन्या राशि। मिथुन र कन्याको राशि स्वयं बुध ग्रह। बुध ग्रह भनेको लक्ष्मी नारायण तपाईँहरूको इष्ट देवता हुन्छन् है। लक्ष्मी नारायण तपाईँहरूको इष्ट देवता हुन्छन्। नारायण पाञ्चायन भनिन्छ नि, जसरी तपाईँ पाञ्चायन देवता राख्न सक्नुहुन्छ। सबभन्दा पहिले नारायणलाई बिचमा राख्ने, नारायण पाञ्चायन भन्नु भनिन्छ। विष्णु पाञ्चायन, नारायण पाञ्चायन, त्यो स्थितिमा तपाईँको पति पत्नीको राशि अनुसार तपाईँ इष्ट देवता एउटा हुनुहुन्छ। इष्ट देवतालाई मूल मानेर अन्य देवताहरूलाई तपाईँले गणपति गणेशलाई अनिवार्य रूपमा राख्नु पर्यो देवालयमा। आफ्नो दाहिने गणेश हुन् भन्छौँ नि हामी परम्परामा, गणेशलाई दाहिनेपट्टि राख्ने। यसका साथसाथै नारायणलाई बिचमा राखेर अन्य देवतालाई, शिवलाई उत्तरपट्टि राख्ने, देवीलाई सूर्यलाई बिचमा राख्ने, देवीलाई यता देब्रेपट्टि राखेर यो पाञ्चायन देवतालाई यसरी राख्न सक्नुहुन्छ। र घरमा उत्तर पूर्व कुना हुन्छ नि घरको, ईशान कोण, उत्तर पूर्व कुनामा ईशान कोणमा पूर्वपट्टि फर्केर तपाईँले पूजा गर्न सक्नुहुन्छ। पूजा गर्दाखेरि दाहिनेपट्टि दियो राख्ने, दाहिनेपट्टि जहिले पनि तेलको बत्ती बाल्ने र देब्रेपट्टि घिउको बत्ती बाल्ने भन्ने विधान छ। दुईटा दियो दुईतिर बाल्न सकिन्छ र सिंगल दियो बाल्दाखेरि दक्षिणपट्टि पूर्व दक्षिणमा दियो बाल्ने। र यस साथसाथै उत्तर पूर्वमा कलश स्थापना गर्ने, पूर्ण कलश एउटा राख्ने। यसको साथसाथै पूर्ण कलश राखेर दियो कलश गणेशको सामान्य रूपमा पूजा गरेर अरू पाञ्चायन देवताको पूजा गर्न सकिन्छ। अब मूर्ति राख्दाखेरि खण्डित मूर्तिहरू राख्नु भएन। जस्तै शिवलिङ्ग राख्न असाध्यै महत्त्वपूर्ण मानिन्छ। शिवलिङ्ग राखियो, शिवजीको स्वरूप राखियो, अथवा मूर्ति राख्न सकियो, शिवलिङ्ग राख्न स्फटिकको अथवा चाँदीको अथवा शिलाको शिवलिङ्ग राख्न सकिन्छ घरमा, पूजा गर्न बसासहित राख्न सक्यो। यसका साथसाथै नारायणको मूर्ति राख्न सकिन्छ, गणेशको मूर्ति राख्न सकिन्छ, सूर्यको जुन आकृति हुन्छ नि चित्र त्यो राख्न सकिन्छ। साथसाथै गणेशको मूर्ति खण्डित भएको हुनु भएन सन्ध्याजी। गणेशको साथसाथै लक्ष्मीको मूर्ति पनि राख्न सक्नुहुन्छ तपाईँले। यस्ता सबै राखिसकेपछि तपाईँको कुनै पनि वास्तुको यदि दोष छ भने एउटा श्रीयन्त्र हुन्छ नि, श्रीयन्त्र बिचमा राख्नु भने सारा दोष समाधान हुन्छ। जुन घरमा नित्य निरन्तर पूजा हुन्छ नि सन्ध्याजी, त्यो घरमा वास्तुको नकारात्मक धेरै दोष पनि कम भएर जान्छ। जुन घरमा नित्य निरन्तर शङ्ख घण्ट बज्छ,
मातापिताहरूको सम्मान हुन्छ, पितृहरूको सम्मान हुन्छ। अनि पितृहरूको फोटो जहिले पनि दक्षिणबाट उत्तरतिर फर्काएर राख्नुपर्ने हुन्छ सन्ध्याजी। तपाईको घर हजुर हजुर गुरु, अनि यो हाम्रो अब दक्षिण नै मिल्दैन भने चाहिँ हामी अरू दिशामा राख्न सक्छौँ कि सक्दैनौँ? यदि दक्षिणपट्टिको भित्तामा पितृहरूको फोटो राख्न सकिन्न भने पश्चिमबाट पूर्व फर्काएर पितृहरूको फोटो राख्न सकिन्छ। त्यसका साथसाथै देवता राख्दाखेरि मिलाएर राख्ने। दियो कलश गणेशको हाम्रो पूजा हो। दियो भनेको अग्नि, ज्योति, ऊर्जा, लाइट होइन, सम्पूर्ण ऊर्जाको प्रतीक दियो हो। कलश भनेको विशेष गरेर जलको प्रतिनिधि हो। अष्टमङ्गल, अष्टवरुण, अष्टदेवता, सम्पूर्ण अष्टकुलनाग सबै कलशमा विराजमान हुन्छ। कलशस्य मुखे विष्णु, कण्ठे रुद्र समाश्रित भनिन्छ। कलशमा ब्रह्माजी, विष्णु, देवताहरू, सम्पूर्ण देवताहरू कलशमा वास गर्दछन्। यसकारण कलशमा सम्पूर्ण देवताको आह्वान र वरुण देवताको आह्वान गरिन्छ। यसका साथसाथै कलश, पूर्ण कलश पूजा गर्दाखेरि पूर्ण कलश राख्ने। कलशमा हामी विभिन्न प्रकारका वनस्पतिहरू, आँप, चाँप, बर, पिपल, शमीका पातहरू, दुबो राख्न सक्छौँ। त्यो प्राप्त छैन भनेदेखि हामी दुबो राखेर पनि कलश निर्माण गर्न सक्छौँ। गणेशको पूजा गर्छौँ। गणेश सम्पूर्ण शक्ति, ऊर्जा, रिद्धि, सिद्धि, शुभ लाभको प्रतीक मानिन्छ। तसर्थ पूजा कोठामा हामीले ध्यान दिनुपर्ने विषय चाहिँ पूजा कोठामा बसेर कहिले पनि खाना खानु हुँदैन। एउटा विषय जुठा भाँडाकुँडा हुन्छ नि, त्यो पूजा कोठामा राख्नु भएन। अनि यसका साथसाथै पूजा कोठामा ध्यान दिनुपर्ने विषय चाहिँ के छ भने पूजा गर्दाखेरि पूर्व फर्केर गर्न सकिन्छ। देवताहरूको मूर्ति स्थापना गर्दाखेरि पूर्वबाट पश्चिम फर्केर गराउन सकिन्छ। पश्चिमबाट देवता पूर्वबाट पश्चिम फर्किनुहुन्छ, आफै पूर्व फर्केर पूजा गर्ने। त्यस्तो स्थिति छैन भनेदेखि कुन प्रकृतिका देवता हुन्? तन्त्रका देवता छन्, काली, भैरव र भैरवी छन् भने दक्षिण फर्केर पनि पूजा गर्न सकिन्छ। तर घरमा गृहस्थहरूले पूजा गर्दा चाहिँ पूर्व फर्केर पूजा गर्दा राम्रो र कल्याणकारी मानिन्छ। सन्ध्याजी फोन गर्नुभएको भने तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ, किनकि यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। प्रत्येक हामी हप्ताको 3 दिन प्रत्यक्ष प्रसारणको रूपमा आइतबार, सोमबार र मङ्गलबार हामी प्रत्यक्ष प्रसारण रूपमा आउने गर्छौँ। 6 देखि 7 को समय वास्तुशास्त्र लिएर र बिहानको जुन समय छ 5 बजेदेखि नै हाम्रो कान्तिपुर टेलिभिजनको शुभारम्भ जुन यो सत्र चल्ने गर्दछ। शुभारम्भ हामी बिहानै भजन सुन्छौँ, त्यसपछि योग गर्छौँ, त्यसपछि हामी वास्तुशास्त्र, त्यसपछि अन्य प्रकल्पहरू हाम्रा निरन्तर भजन प्रवचनको प्रकल्पहरू, धर्म संवाद प्रकल्पहरू भिन्न भिन्न छन्। तसर्थ सन्ध्याजी तपाईँ सायद सम्पूर्ण हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरू कुरा गर्दा गर्दै दर्शकहरूसँग चर्चा संवाद गर्दा गर्दै समयले नेटो काटिसक्छ। दर्शक कति छिटो समय सिद्धिन्छ। भोलि पनि हामी 6 देखि 7 फेरि आउने नै छौँ दर्शकबिन। आज भने छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई कान्तिपुर टेलिभिजनको यो प्रस्तुति वास्तुशास्त्रबाट आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।